योग ध्याનમાં સ્વાગત છે, પ્રણામ છે। ઓમ ગુરુ પરમાત્માને નમઃ। ઓમ વિશુદ્ધાય નમઃ। ચરિત્ર વિજ્ઞાન આજકો યુગ लाई સુહાવતું છે। કર્મ वा क्रिया वर्क गदा प्लीज सब्सक्राइब। काल गति र चेतनाको क्रमश अध्ययन पश्चात अब उनै परब्रह्म परमात्माको चौथो कला क्रिया वा कर्म सुरु गर्नेछौँ। कर्मलाई नै प्रतीकको रूपमा शास्त्रमा गदा भनेर उल्लेख गरिएको छ। कर्मको स्वरूप काल गति र चेतनाको समन्वयात्मक ढङ्गबाट मिलेर कार्य गर्दा स्वतः कर्मको प्रादुर्भाव हुन्छ। काल र गति भाव यी दुवैको संयोगले बल पावर अर्थात् रेट अफ डुइङ वर्क पैदा हुन्छ। बल भनेको काल र गतिको योग हो। बल इजकल टु काल प्लस गति। काल गति र चेतनाको समन्वयले जुन ऊर्जा शक्ति इनर्जी अर्थात् सक्रियता पैदा हुन्छ त्यसलाई कार्य गर्ने क्षमता क्यापेसिटी अफ डुइङ वर्क भनिन्छ। काल गति र चेतनाको योग कार्य क्षमता हो र यही कार्य क्षमता नै कर्म अर्थात् क्रिया शक्ति हो। कर्म वर्क इजकल टु काल टाइम प्लस गति मोसन प्लस चेतना कन्सियसनेस हो। यसरी ब्रह्मका तीनै कलाहरू क्रमश काल गति र चेतना मिलेर कर्मलाई जन्म दिन्छन्। ब्रह्मको यसै क्रिया शक्तिद्वारा सृष्टि निर्माण हुन थाल्दछ। अर्थात् यही क्रिया शक्ति आफ्नो चौथो कला भएको नाताले ब्रह्म यसैद्वारा सृष्टि निर्माणको कार्य थाल्दछ। यही क्रिया शक्ति सही अर्थमा दुर्गा हुन्। यसै गरी जीव पनि ब्रह्मकै अंश भएकोले जीवको पनि चौथो कला क्रिया नै हुन्छ। ब्रह्म झैँ जीवले पनि यसै क्रिया शक्तिद्वारा नै आफ्नो सृष्टि निर्माण गर्नुको साथै निर्माणलाई विकास दिन तथा जीवन जिउनको निम्ति कार्य गर्दछ र गर्नै पर्दछ पनि। त्यसै कारण यस धरतीमा जीवलाई आफ्नो जीवन बचाउनको लागि पनि कर्म गर्नु अति आवश्यक मात्र होइन, अनिवार्य नै हुन्छ। किनभने जुनसुकै भागमा रहे पनि भोक र प्यास पनि उसको साथ साथै रहन्छ। जीवलाई जाडो गर्मी भोक र प्यासबाट रक्षा सुरक्षा हुनु अपरिहार्य छ। यस तथ्यबाट कर्म नै जीवन हो भन्ने सिद्ध हुन्छ। कर्म नगरी त्यसै बसेर बाँच्न सकिन्न। वास्तवमा सक्रियता जीवन पद्धति हो, निष्क्रियता निर्जीवता मुर्दापन हो। यस अर्थमा श्रमलाई सक्रियताको अर्को रूप मान्नु पर्दछ। अतः मानव जीवन सदैव क्रियाशील ड्युटीफुल हुनु पर्दछ। किनभने ब्रह्म तथा जीवको चौथो कला नै क्रिया शक्ति श्रम शक्ति हो। यो कला अर्थात् कर्मबाट ऊ कहिल्यै अलग रहन सक्दैन। त्यसैले कर्म गर्नु नै उसको मौलिक कर्तव्य फन्डामेन्टल ड्युटी हुन जान्छ। अधिकारभन्दा कर्मले ज्यादा महत्त्व राख्दछ, किनकि कर्तव्यले नै अधिकारलाई जन्म दिन्छ र अधिकारले स्वयं अधिकारलाई कायम सुरक्षित राख्दछ। ड्युटी क्रिएट्स राइट्स एन्ड द राइट्स प्रोटेक्ट्स राइट्स इट्सेल्फ। यसै कारण वैदिक संस्कृतिमा कर्मलाई नै धर्म मानिएको हो। वस्तुतः कर्तव्य कर्म नै सदाचार हो, सच्चरित्रता हो। समयको महत्त्वलाई सही पहिचान गरी आफ्नो पुरापुर क्षमता लगाएर परिस्थिति र समयानुरूप जीवले कर्म गर्दै रहनु पर्दछ। काम गर्ने बखतमा हानि र लाभ वा नाफा नोक्सानीको हिसाब गर्न पछि लागेर आफ्नो चेतनलाई विचलित पारी जीवन पद्धति सक्रियता श्रमलाई रोक्नु हुँदैन। सुख दुखी समीकृत लाभ लाभ जया जयको आदर्शमा बाँच्ने प्रयास गर्नुपर्दछ। यदि त्यसो नगरेमा मृत्यु असफलता चिन्ता लोभ लालच दुःख आदिले जीवित रहन दिँदैन। हामीले श्रद्धापूर्वक कर्म गर्दै 100 वर्ष बाँच्न चाहनु पर्दछ।
त्यसै बसे बाँच्न पाइन्न भन्ने वेदको निम्नलिखित मन्त्रको सारांश पनि हो। कुर्वन्निवेह कर्माणि जिजीविषेच्छतं समा एवं तोयि नान्यथेतोस्ति न कर्म लिप्यते नरे। ईश्वरबाट अनुशासित यस जगतमा सत्कर्म निष्काम कर्म गर्दै पुरापुर 100 वर्ष पूर्ण आयुसम्म बाँच्ने शुभकामना राख्नुपर्दछ। यस्तो अनुशासित कर्मले मनुष्यलाई कतै पनि लिप्त पार्दैन। निर्लिप्त जीवन जिउनका लागि यही श्रेष्ठ मार्गदर्शन तिम्रो लागि हो। यसभन्दा अर्को हे मनुष्य परम कल्याणकारी मोक्ष कुनै पनि मार्ग छैन। यस्तो कर्तव्य बुद्धिद्वारा भावना शक्तिले कामलाई आफ्नो अनुकूल बनाउँदै कार्यमा सजगता प्राप्त गर्दै जानुपर्दछ। यो नै ब्रह्मको कर्म कलामा निहित मानव जीवनको चौथो मुखी सिद्धान्त र शिक्षा हो। ब्रह्मको यही चौथो मुखी कला क्रिया शक्तिबाटै ज्ञानयोग, कर्मयोग र भक्ति योगको प्रादुर्भाव भयो। अतः यिनको यथार्थ स्वरूप के हो, यिनको पनि ठीक ज्ञान गरौँ। कर्ममा कुशलता प्राप्त गर्ने व्यक्तिले आफ्नो कर्तव्य कर्मलाई पूर्ण समझदारी र इमान्दारीपूर्वक आत्मस्मृतिलाई नभुलेर पूर्ण जिम्मेवारीका साथ सम्पन्न गर्दछ। आत्मस्मृति योगमा रही कुनै पनि कर्मलाई यदि समझदारी अन्डरस्ट्यान्डिङका साथ गरिन्छ भने त्यो नै ज्ञान योग हुन्छ र यसरी समझदार भएर कर्म गर्ने मानिस नै सच्चा अर्थमा ज्ञानी हुन्छन्। आत्मस्मृतिमै रही कर्म जिम्मेवारी रेस्पोन्सिबिलिटीका साथ वहन गरिन्छ भने त्यो नै कर्मयोग हुन्छ र यस्ता कर्मप्रति जिम्मेवार मानिस नै सही अर्थमा कर्मयोगी हुन्छन्। त्यसै गरी आत्मा स्वरूपमै रही कर्मलाई इमान्दारी हनेस्टीका साथ पुरा गरिन्छ भने त्यो नै भक्तियोग हुन्छ र यस्ता इमान्दार मानिस नै सच्चा अर्थमा भक्त हुन्छन्। यसरी आत्मस्मृतिलाई नभुली इमान्दारीपूर्वक समझदारीको सहारा लिएर जिम्मेवारीलाई वहन गर्नमा जो पूर्ण समर्थ छ उही नै सच्चा अर्थमा वास्तविक योगी हो। यसैलाई कर्म कौशलम भनिएको छ। अर्थात् कर्ममा दक्षता हासिल गर्नु योगः कर्मसु कौशलम। यस्तो कर्म गर्नमा सिपालु व्यक्ति जुनसुकै काममा लागे पनि त्यो काम सफलतापूर्वक पूरा गरी छाड्दछ। यो नै ज्ञानयोग, कर्मयोग र भक्ति योगको यथार्थ विज्ञान हो। यसरी चल्ने मानिसले नै गीतालाई सही ढङ्गबाट पढेको, बुझेको र अपनाएको ठहर्दछ। यिनलाई बहसको विषय बनाएर अलमल रहनु, अलमलिरहनु तथा समय खेर फाल्नु उचित होइन। कर्मद्वारा ईश्वर प्राप्ति गर्ने यो सिद्धान्त ज्यादै सरल र स्पष्ट छ। जसरी ब्रह्मबाट जगत निर्माणको कार्य सम्पन्न हुन गई कर्म भएको हुन्छ, त्यसै गरी जीव ब्रह्मकै अंश भएको नाताले जीवबाट पनि कर्म हुने कुरा स्वाभाविकै भयो। आफ्नो चौथो कला क्रिया शक्तिद्वारा सृष्टिको निर्माण गरी जसरी ब्रह्मबाट कर्म भएको हुन्छ, त्यसै गरी जीव ब्रह्मकै अंश भएकोले क्रिया शक्ति जीवको पनि कला हुन जाने भएबाट जीवबाट पनि स्वत कर्म हुन्छ नै। त्यसैले जीवद्वारा कर्मको त्याग हुनै सक्दैन। रोजी रोटी कमाउनुदेखि लिएर हिँड्ने, डुल्ने, हेर्ने, देख्ने, बोल्ने, सुत्ने इत्यादि जति पनि कर्मेन्द्रिय र ज्ञानेन्द्रियका क्रियाकलापहरू छन् ती सबै कर्म नै हुन्। चुप लागेर बस्दैमा अर्थात् मुखले मात्र नबोल्दैमा मौनता हुन सक्दैन। यदि मनमा नाना थरीका कुरा खेल्दछ भने त्यसै गरी भित्र काम वासना छुटेको छैन, तर म कर्म त्याग गर्छु भनेर जीवन व्यवहारबाट पन्छिँदैमा कर्म त्याग हुँदैन। ब्रह्मको तथा जीवको चौथो कला क्रिया भएकोले यो कला अर्थात् कर्मबाट हामी कहिल्यै अलग रहन सक्दैनौँ। त्यसैले कर्म गर्दिन, कर्म छोड्छु, कर्म सन्यास लिन्छु भन्नु सरासर धोका हो, भ्रम हो। हाम्रो जीवन रहन्जेलसम्म एक क्षण पनि हामी कर्म बिना रहन सक्दैनौँ।
आफूमा रहेको क्रिया शक्तिलाई उपयोग नगरेर रोजीरोटी कमाउन छोडिदिने, तर जब भोग लाग्छ तब चाहिँ माग्न हिँड्ने, यस्तो कर्म त्याग पनि त्याग हुन्छ। विवाह चाहिँ नगर्ने तर स्त्रीको बारेमा भने सोचिरहने के, यस्तो पनि त्याग हुन्छ। यो त सरासर आडम्बर मात्र हो, पाखण्ड हो। चरित्रहीन भनेका यस्तै मानिस हुन्। डाँकाहरूका पनि सबैभन्दा बढी खतरनाक डाँका यिनै हुन्। खुला गरिने अपराध भन्दा यस्तो खालको अपराध अत्यधिक भयङ्कर, खतरनाक र निन्दनीय हुन्छ। यस्ता अपराधीलाई नै आत्मघाती, आत्महत्यारा वा आत्महन्ता पनि भनिन्छ। कर्मफलको शक्तिद्वारा जीवनको पूर्ण निर्माण गर्ने सामर्थ्य आफूमा निहित भएको तथ्यलाई बुझेर जीव मनुष्यले यस शक्तिको अझ पुरा उपयोग गर्दै श्रेष्ठ कर्मद्वारा जीवनलाई सार्थक र सफल पार्नु उसको परम कर्तव्य हो। कर्मद्वारा ईश्वर प्राप्तिको विज्ञान, कर्मफल त्यागको विज्ञान। कर्म त्यागको दार्शनिक अर्थ कर्मको त्याग गर्नु होइन, कर्मको फल त्याग गर्नु हो। यस्तो कर्मलाई निष्काम कर्म वा निस्वार्थ कर्म पनि भनिन्छ। कर्मफल त्यागको विज्ञान यस्तो छ कि कर्मफला शक्ति नलिइकन गरिएका कुनै पनि कार्यले मानिसलाई त्यस कार्यबाट हुने सुख दुःख लाभ हानि जस्ता कुनै पनि कुराले असर पार्न सक्दैन। अर्को शब्दमा भन्ने हो भने मोहको त्याग गरेर कर्म गर्नुलाई नै वास्तवमा ज्ञानयुक्त फिलोसफिकल कर्म त्याग भनिन्छ। सोझै कर्मको मात्र त्याग गर्नु कर्मको अज्ञानयुक्त फिजिकल त्याग हो। भौतिक रूपले अज्ञानयुक्त कर्मको त्याग गर्दा आफ्नो मात्र नभई अरूको पनि ठुलो हानि हुन्छ। दार्शनिक रूपले गरिएको कर्मफलको त्यागबाट आफ्नो साथै अरूको पनि ठुलो कल्याण हुन्छ। यसबाट स्पष्ट हुन्छ कि भौतिक रूपबाट गरिएको त्याग अज्ञानता हो भने दार्शनिक रूपबाट गरिएको त्याग ज्ञान हो। जसले दृढतापूर्वक निष्काम भावले कर्म गर्दछ त्यस्ताले कर्म गरी कर्मको शुभ फल पनि प्राप्त गर्दछ। त्यसरी प्राप्त गरेको फलमा आसक्त नभएर त्यसलाई प्रसन्नतापूर्वक अरूको कल्याणको लागि त्याग पनि गर्दछ। त्यस्ता मानिस नै सच्चा रूपमा त्यागी हुन्छन्। कर्मफल प्राप्तिको आकांक्षा काम, क्रोध, लोभ, मोह, वासना, आसक्तिको समाप्तिबाट नै यस्तो मानिसमा कर्म गर्ने दृढ इच्छा शक्ति, विल पावर सिर्जना हुन जान्छ। यस्तो मानिस आफ्नो स्वरूप ब्रह्ममा स्थित भएर कर्म गरिरहेको हुन्छ र कर्म गर्दै रहेर पनि ऊ कर्म बन्धनबाट मुक्त रहन्छ। जस्तै कमलको फूल हिलोमा उम्रिए पनि स्वच्छ र पवित्र हुन्छ, त्यस्तो कर्म बन्धनबाट मुक्त रहेको मानिस स्वच्छ र पवित्र भई उसमा चेतन ऊर्जा जागृत हुँदै जान्छ। जति ऊर्जा बढ्दै जान्छ उति उसमा कार्य गर्ने क्षमता पनि बढ्दै जान्छ। यस्तो कर्मठ मानिसले नै आफ्नो भलोका साथ साथै अरूको पनि भलो गर्दछ। आफ्नो उन्नति गर्दै अरूको उन्नतिमा पनि सहयोग पुर्याउँदछ। कर्मफल त्यागको विज्ञानलाई लागू गर्न सूत्र रूपमा निम्नलिखित तथ्यहरूले सघाउ पुर्याउने छन्, अत यिनलाई राम्रोसँग बुझौँ। कुनै पनि कर्म गर्दा मनमाथि यी 3 चिजले कार्य गर्दछन्। 1 इच्छा डिजायर, 2 कर्म एक्सन र 3 कर्म फल परिणाम रिजल्ट। जब फलाशक्ति रहँदै स्वतः इच्छा शून्य हुन्छ र कर्म व्यापक 0 हुन पुग्दछ, यस व्यापक कर्मको परिणामस्वरूप प्राप्त हुने सन्तोष अनन्त इन्फिनिटी हुन्छ। यही अनन्त सन्तोषको प्राप्ति नै आत्मा स्थिति अर्थात् ईश्वर स्थिति हो। यसलाई चेतना वा चारित्रिक
चेतनाको अवस्था पनि भन्न सक्दछौँ। आत्मसन्तुष्टि भनेको पनि यही हो। यस स्थितिमा मन मुक्त फ्री रहन्छ। यस्तो मुक्त स्थिति पवित्र स्थिति भएकोले पवित्र मनबाट हुने कर्म पनि पवित्र नै हुन्छ। साथै अनन्त ऊर्जाकै स्रोत भएकोले कार्य गर्ने क्षमता वर्किङ क्यापेसिटीको अपूर्व वृद्धि हुन्छ। यसरी यहाँ फलको आशा छोडिदिनु, इच्छा शून्यको तात्पर्य अझ पूर्णता, प्रबल इच्छा शक्तिले भरिपूर्ण हुनु हो। इच्छै छोडिदिनु होइन। यस तथ्यलाई राम्ररी बुझेर हामी पनि दृढतापूर्वक पुरा शक्ति लगाएर कर्म गरौँ र फलाशक्तिबाट टाढा रहँदै जीवनको अनन्त सन्तोष समष्टि फलको स्वाद चाखौँ। निम्नलिखित सूत्र अनुसार डिजायर इक्वल टू 0, एक्सन इक्वल टू 1, 1 एक्सन अपन 0 डिजायर इक्वल टू इन्फिनिटी satisfaction, result इक्वल टू इन्फिनिटी। फंडामेंटल ड्यूटी, fundamental right. When the desire is 0, action becomes the one, unity is a result of it. The satisfaction becomes the infinity. The achievement of infinity satisfaction is achievement of God or God power consciousness or the character consciousness. यस प्रकार परम सन्तोषको बाधक, परमानन्दको बाधक र परमात्मा भाव प्राप्तिको बाधक कर्मफलमा आसक्तिको भावना वा कामना नै रहेछ भन्ने कुरा सिद्ध हुन्छ। यही कारण हो कि हाम्रा पूर्वजहरू काम वासनाबाट प्रेरित भएर होइन, ऋतु दानको रूपमा स्त्रीलाई गर्भधारण गराउँदथे। दान भावबाट प्रेरित नभई काम भावबाट प्रेरित भोग बन्धन मुखी हुन्छ, जबकि कामना रहित भोगले योगको रूप लिन पुग्दछ। यस अवस्थामा भोग र मोक्ष एक अर्कामा विरोधी नभई सहयोगी हुन पुग्दछ। यही मोक्षको मूलभूत सिद्धान्त हो। कर्मद्वारा मोक्ष, ईश्वर प्राप्तिको ज्ञान र सुन्दर सार्थक तथा सफल जीवन जिउने परम विज्ञान पनि यही नै हो। त्याग भावपूर्वक कर्म गर्नु भनेको पनि यही हो। जुनसुकै कर्म गरेपछि यसको फल स्वाभाविक रूपले मिल्छ। कर्मको हक नै फल हो। यसरी कर्मबाट हक स्वत मिल्दछ। हकको मात्रै कुरा गर्ने तर कर्तव्य चाहिँ नगर्ने हो भने हक कसरी मिल्ला? तर आज मानिसहरू कर्तव्य कर्म चाहिँ नगर्ने, केवल हक मात्र खोज्ने गर्दछन्। यो भन्दा आश्चर्यको कुरा अरू केही होला त? हामीले कर्म अर्थात् कर्तव्य नै अधिकार प्राप्तिको मूल आधार हो भन्ने कुरा राम्ररी बुझ्नु पर्दछ। यो तथ्य आध्यात्मिक वैज्ञानिक भएको नाताले यस सिद्धान्तलाई भगवान श्रीकृष्णले गीतामा सर्वाधिक जोड दिनु भएको छ। उहाँले यस सिद्धान्तलाई आफ्नो जीवनमा लागू पनि गर्नुभयो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। यो सर्वमान्य सिद्धान्त अनुसार कर्म क्रिया एक्सन व्यक्तिगत इन्डिभिजुअल हुन्छ, तर फल प्रतिक्रिया रिएक्सन व्यक्तिगत होइन, सामाजिक सोसियल हुन्छ। कर्मको प्रभाव कर्तामा मात्र सीमित नरही पूरा ब्रह्माण्डमा पर्दछ। अतः फल सार्वभौम वस्तु हो। सर्वत्र नै यसको हक हुन्छ र सर्वत्र यो बाँडिन्छ। यस तथ्यलाई राम्रोसँग बुझेर फलाशक्तिको मोह वा सङ्घर्षमा नफसी जो मानिसले कर्म गर्नमा नै आफ्नो पुरा शक्ति लगाउँदछ, उसको कर्मले स्वार्थबाट माथि उठी समष्टि कल्याण साधनाको रूप लिन पुग्दछ र उसको जीवनमा वसुदैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः चरितार्थ हुन पुग्दछ। कर्मको यस मर्मलाई बुझेर हामीले पूर्ण समझदारीका साथ इमान्दार भएर जिम्मेवारीलाई पुरा गर्नै पर्दछ। फल स्वत प्राप्ति हुनेछ। ठिक समयमा बिरुवा लगाएर त्यसको रक्षा सुरक्षामा ध्यान पुर्यायौँ भने ठिक समयमा त्यसको फल लाग्ने नै छ। फललाई उमार्ने होइन, उमार्ने बीजलाई हो। फललाई हुर्काउने होइन, हुर्काउने बिरुवालाई हो। बिरुवा हुर्केपछि फल स्वतः लाग्दछ। फलमा आसक्ति राखेर गरिएको कर्म इक्वल टु सकाम कर्म
इक्वल टू पाप कर्म हो। फलाशक्ति रहित कर्म निष्काम कर्म इक्वल टू पुण्य कर्म हो। फलाशक्ति वा वासना रहित भोग पनि पुण्य कर्म नै हुन्छ, जबकि फल प्राप्ति आसक्त भएर गरिएको दान पुण्य पनि पाप कर्म हुन्छ। सकाम वा निष्काम कर्मानुसार बुद्धि पनि सकामी वा निष्कामी हुन्छ। कर्मफलमा आसक्ति एट्याचमेन्ट राख्नेहरूको बुद्धि कर्मकै मोहमा फस्दछ। यस्तो मोहमा फसेको व्यक्ति कर्म गर्नदेखि डराउँदछ, किनभने उसले आफ्नो शक्ति कर्ममा होइन कर्म फलको आसक्ति डिजायरमा नष्ट भ्रष्ट पारिसकेको हुन्छ। आसक्तिले विवेक बुद्धिको चेतना शक्तिलाई नष्ट गर्दछ। आसक्तिका पदार्थले बुद्धिको आँखालाई ढाकेर अन्धो बनाइदिन्छ। यस्तै आसक्ति र मोहमा फसेको बुद्धिलाई महिषासुर बुद्धि अर्थात् मूढ बुद्धि भनिन्छ। यसर्थ कर्मफलमा आसक्ति राख्ने बुद्धि भौतिक बुद्धि, जड बुद्धि, राक्षसी बुद्धि वा संशयात्मक बुद्धि हुन्छ। जिम्मेवारी र समझदारी राख्ने बुद्धि आध्यात्मिक बुद्धि हुन्छ, दैवी बुद्धि हुन्छ। आत्मानि बुद्धौ वर्तत इत्यध्यात्म अर्थात् आत्मज्ञान आत्मा प्रकाशबाट प्रकाशित भई जिम्मेवारीपूर्वक कर्म गर्ने निस्वार्थी बुद्धिलाई आध्यात्मिक बुद्धि भनिन्छ। यसलाई ईश्वरीय बुद्धि, प्राज्ञ वा ऋतम्भरा बुद्धि पनि भनिन्छ। ऋतम्भरा बुद्धि भनेको निश्चयात्मक अर्थात् स्थिर बुद्धि हो। प्लिज सब्सक्राइब। धर्मको वास्तविक स्वरूप। ब्रह्मका 4 कला शक्तिहरूका बारेमा विस्तृत अध्ययनबाट हामीले यो राम्ररी बुझिसकेको हुनुपर्दछ कि यो सृष्टि भन्नु ब्रह्मकै विस्तारित रूप हो, जसमा ब्रह्मका 4 कला शक्तिहरू मिलेर कार्य गर्दछन्। ब्रह्म आफ्नो काल, गति, चेतना र क्रिया शक्ति अर्थात् प्रकृतिको स्वाहायताद्वारा सृष्टिको रचना गर्दछ। स्मरणीय कुरा के छ भने सृष्टिको रचना गर्ने क्रिया शक्तिलाई नै प्रकृति भनिन्छ। कालद्वारा जब यो शक्ति फेरि स्थिर अवस्थामा ल्याइन्छ त्यस अवस्थालाई नै ब्रह्म भनिन्छ। त्यो अवस्थालाई कालातीत प्रलयको अवस्था पनि भनिन्छ, जसलाई शास्त्रहरूले महाकालको संज्ञा दिएको छन्। ब्रह्मको कालगत प्रक्रियाको अभिव्यक्ति नै महामाया जगतजननी महाकाली हो। यसबाट यो सिद्ध हुन्छ कि माथिका 4 कला नै मनुष्यका विशुद्ध धर्मका मूल आधार हुन्। वैदिक, वैज्ञानिक र सांस्कृतिक सम्पदाका यी 4 तत्त्व बुझेर विभिन्न मतान्तरलाई परस्पर जोड्नु अर्थात् योग गर्नु पर्दछ। अलग रहेको तत्त्वलाई एकै ठाउँमा एकाकार गर्नु नै योग हो। स्मरण रहोस्, धर्म एउटै हो, मतान्तर अनेक छन्, तर यो महाविज्ञान धर्म हो, मतान्तर होइन। यसै कारण यो सत्य सनातन विशुद्ध दर्शन हो। वेद भन्दछ दवाभूमि जयेन देव एकः। यो सारा विश्व ब्रह्माण्डका ईश्वर एउटै छन्। कलाहरूको विश्लेषणबाट यो पनि बुझौँ कि जीव लोअर सेल्फ, ब्रह्म हायर सेल्फकै अंश रहेछ। त्यसैले ब्रह्ममा भएका 4 कला जीवमा पनि मौजुद हुनु स्वाभाविकै भयो। आफ्ना स्थानमा सक्रिय राखे यी कलाहरूको सदुपयोग गर्न सकेमा मानव जीव भएर पनि ईश्वर तुल्य हुन सक्दछ। जीवन सार्थक र सफल हुन पुग्छ। तसर्थ यिनै 4 कलाको समष्टिगत रूप नै धर्म हो। यसै सिद्धान्तको ज्ञान र प्रयोगबाट मानव जीवन शान्त र उन्नतिशील बन्न सक्दछ। जीवको मूलभूत चरित्र फन्डामेन्टल क्यारेक्टर पनि यही नै हो। यही नै मानव चरित्र निर्माण हो, जहाँ निर्माण भएपछि स्वयमेव निर्वाण प्राप्त हुन्छ। यसैलाई चारित्रिक चेतनाको जागरण क्यारेक्टर कन्सियसनेस भनिन्छ। ब्रह्मका 4 कलाका शक्तिहरूबाट उत्पन्न मानव जीवनका 4 मूलभूत सिद्धान्तहरूबाट हामीलाई मिलेका 4 प्रमुख शिक्षा यी हुन्। पहिलो कला काल, सुदर्शन चक्र, समयको कदर। दोस्रो कला गतिशङ्ख, सत्यमा निष्ठा। तेस्रो कला चेतना, पद्म, चित्तशुद्धि। चौथो कला क्रिया गदा, क्रियाशीलता।
सृष्टि विज्ञानको यो चतुष्कला सिद्धान्त सृष्टिको आरम्भ हुनुभन्दा पहिले पनि थियो र अहिले पनि चलि नै रहेको छ, पछिसम्म पनि चलि नै रहनेछ। शाश्वत वा सनातन भनेकै यही हो। यसै भौम सिद्धान्तलाई अनुसरण गर्नु वास्तविक धर्म हो। मानवको सच्चा मानवीय कर्तव्य पनि यही हो। सच्चरित्रता, शिक्षा, अनुशासन र न्याय पनि यही हो। साथै सच्चा मानव बनेर सुखी, सार्थक र सफल जीवन जिउने कला, विज्ञान र दर्शन पनि यही हो। यही सम्पूर्ण धर्मशास्त्रहरूको सार हो। यसैको अनुसरणबाट विश्व शान्ति, विश्व बन्धुत्व र मानवताका मानवता सुरक्षित हुन पुग्दछ। अरू कुरा सबै मतान्तर, वाद विवाद, विस्तार र सम्प्रदायहरूका हुन्। सनातन धर्मको तात्पर्य यहाँ सत्यलाई राम्ररी सम्झिएर यदि मानिसले यी शक्तिहरूको प्रयोग गर्ने हो भने त्यो मानिस आफ्नो मूल ब्रह्ममै पुगेर जीवनलाई अवश्य नै सफल पार्दछ। यसै सत्यलाई राम्ररी नचिन्दा, नजान्दा, नबुझ्दा, अनुभव नगर्दा र आचरणमा नउतर्दा रूढिवादिता, अन्धविश्वास, कुप्रथा, धार्मिक कट्टरता, उग्रवाद आदि विसङ्गतिहरू पैदा हुन गएका हुन्। यी विसङ्गतिले आज समाज, मानव जातिको दिल र दिमागमा नराम्रो असर पारेको छ। यसले गर्दा घर, परिवार, समाज, राष्ट्र र विश्वमा नै दिन प्रतिदिन अनेकानेक विकृति पैदा भइरहेका छन्। फलतः मानव मात्रमा हुनुपर्ने एकता, प्रेम, शान्ति, सहयोग र उन्नतिको बदला भ्रम, भेद, संकीर्णता, स्वार्थ, सङ्घर्ष, जालजेल, झुट, टुटफुट, लुटगुट र हिंसा पैदा हुन गयो। अज्ञानताका कारणबाट खडा हुन पुगेका यिनै कमजोरीलाई मेटाउनका लागि यस क्यारेक्टर साइन्सको विधान गरिएको हो, जसले गर्दा मानव जीवनमा ज्ञानरूपी सूर्य चम्किरहन सकोस् र त्यसको प्रकाशमा उसले सही दिशा पहिल्याउन सकोस्। यस चरित्र विज्ञानको सतत अध्ययन, अनुभव र आचरणबाट मानवको मन, मस्तिष्क र व्यवहारमा समझदारी, जिम्मेवारी र इमान्दारी पैदा भई मानव जीवन सार्थक र सफल हुने कुरा निर्विवाद छ। क्रमशः ओम शान्ति शान्ति शान्ति।